नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा। म उमेश दुबे। दर्शकहरू, हाम्रो देश नेपाल लगायत विश्वव्यापी नै कोरोना भाइरसको महामारीले गर्दा त्रसित भएको छ। आजभोलि हाम्रो देश नेपालमा जारी गरेको लकडाउन खुक्लो भए पनि बजार व्यवसाय, विद्यालय, कल कारखाना लगायत सबै किसिमका उद्योग सञ्चालनमा आएका छन्। तर यही विषम परिस्थितिमा हाम्रो देश नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गर्नुको साथै संसद विघटन समेत गरी निर्वाचनको मिति समेत तय गरेका छन्। एकातिर हाम्रो देश नेपालका प्रधानमन्त्री ओलीले निर्वाचनमा तयारी गर्न निर्देशन दिइरहेका छन्, त एकातिर उहाँकै नेकपा पार्टीका युवा नेता लगायत विभिन्न पार्टीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोध गर्दैछन्। दर्शकहरू, नेकपाका युवा नेता कार्यकर्ताहरूले आखिर आफ्नै पार्टीका अध्यक्ष र देशको प्रधानमन्त्रीको आदेश तथा निर्णयलाई किन मान्न चाहदैनन् विषयमा केही पर्सा जिल्लाका युवा नेता कार्यकर्ताहरूसँग कुरा गरेका थियौँ। यसरी थियो उहाँहरूको प्रतिक्रिया। अब यो प्रधानमन्त्रीज्यूले जुन यो संसद विघटन गर्नुभएको छ त्यो एउटा अवैधानिक कदम हो। त्यो संविधानको मर्म विपरीत एउटा जनताले 2/3 मतका साथ पठाएको सरकारले 5 वर्षसम्म आफ्नो शासन सत्ता पनि चलाउन नसक्नु एउटा दुर्भाग्य हो। हुन त यो अवैधानिक कदम हो, तैपनि यो अहिलेको सरकार जुन भ्रष्टाचारमा लिप्त भएको छ, आफ्नो नेकपाले आफ्नो जुन घराइसी झगडा मिलाउनमा लिप्त भएको छ, त्यही एउटा घराइसी झगडा मिलाउन नसकेर मात्रै आज यो केपी ओलीको सरकारले संसद लगेर राष्ट्रपति कहाँ बुझाउनु भएको छ, यानि कि संसद भङ्ग गर्नुभएको छ। त्यो अवैधानिक कदम हो। तर अब पनि यो नेकपाको घर झगडा मिलाउनको लागि मात्रै यो सरकार चलाइराख्नुको पनि औचित्य नभएकोले ताजा जनादेशमा जान पनि जरुरी मैले देखेको छु। यसलाई चाहिँ तपाईहरु चाहिँ बाटो तताउने काम पनि गरिराख्नु भएको छ। तपाई नेपाली कांग्रेस लगायत जसपाले हैन तताउने काम चाहिँ यो के कति चाहिँ उपयुक्त होला तपाईको विचारमा? अब हाम्रो पार्टी नेपाली कांग्रेसले अहिले केन्द्रीय कार्य समितिको मिटिङ चल्दैछ। अब केन्द्रीय कार्य समितिले पनि अब आज शेड्युल प्रकाशित गर्छ हाम्रो यो आन्दोलन कसरी गर्ने, कुन रूपमा गर्ने र कहिलेदेखि गर्ने भन्ने कुरा आजको केन्द्रीय समितिबाट सायद फिक्स हुन्छ होला। त्यो अनुसार हामी पनि अगाडि बढ्छौँ। यो चाहिँ संसद विघटन भइसके पश्चात राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरी चाहिँ निर्वाचनको मिति समेत तय गरिसकेको अवस्था छ। यसलाई चाहिँ निर्वाचन प्रक्रियामा तपाईहरु जानुहुन्छ के गर्नुहुन्छ? हेर्नुस्, अब राष्ट्रपतिजीले जसरी कि यो संसद विघटनको मन्त्री परिषदबाट गएको अध्यादेश, गएको जुन हाम्रो थियो विघटनको सिफारिस, त्यसलाई उहाँहरूले स्वीकृत गर्नुभएको छ, लालमोहर लगाउनु भएको छ। त्यस्ता ऐनहरू पनि जसरी कि नेकपाका साथीहरूले नि अहिले यो संसद पुनर्स्थापित हुनुपर्छ, जसपाका साथीहरूले पनि संसद पुनर्स्थापित हुनुपर्छ, कांग्रेसका पनि कतिपय साथीहरूले संसद पुनर्स्थापित हुनुपर्छ भनेर भनिरहेको अवस्थामा यही प्रधानमन्त्री, यही मन्त्रीमण्डलले गरेका कतिपय ऐनका सिफारिसहरू पनि राष्ट्रपतिजीले स्वीकृत गर्दा उहाँहरूले कहाँ चुप लागेर बस्नुभयो? त्यसको पनि त विरोध गर्न सक्नुभएको थिएन नि, हैन? त्यही भएर अब यो सर्वोच्च अदालतमा त्यसमा पनि संवैधानिक इजलासमा गइसकेको कुरा हो। अब संवैधानिक इजलासले जे कुराको निर्णय गर्छ त्यो हामीले नेपाली जनता भएको नाताले त्यो मान्नुपर्छ। तर मेरो विचारमा यो सरकार आफ्नो घर झगडा मिलाउनको लागि मात्रै नभएर, यो सरकार भ्रष्टाचार गर्नको लागि मात्रै नभएर अबको ताजा जनादेशमा जानुको अर्को विकल्प मैले देखेको छैन। अब उहाँहरूको के छ भने त्यही मैले अघिदेखि भन्दैछु, उहाँहरूको घर झगडा मात्रै उहाँहरू मिलाउन नसकेर देशलाई चुर्लुममा डुबाउनु भएको छ। अब उहाँहरूले कसैले मैले कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु जस्तो छ। त्यही पार्टीको एउटाले संसद पुनर्स्थापना हुनुपर्छ भन्छ, अर्कोले विघटन गरेको। आखिर त्यही मन्त्रीमण्डलले, मन्त्री परिषदको बहुमतले आखिर त्यो पारित भएर राष्ट्रपति कहाँ गयो होला नि? त्यही भएर त्यो अब राष्ट्रपति कहाँ लग्नुमा उहाँहरूको पनि त्यतिकै भूमिका र त्यतिकै साथ रहेको मैले बुझेको छु। यहाँका स्थानीय जनताहरूको आवाज के छ? हेर्नुहोस्, स्थानीय जनता अहिले पर्खाइमा छन्। यो संसद पुनर्स्थापना भइहाल्यो भने पनि आखिर चल्ने भनेको यस्तै हो। आखिर यसरी चलाउनु भन्दा ताजा जनादेशमा जानु आजको जनताको माग भइसकेको छ।
यो केपी शर्मा ओलीको बिल्कुलै असंवैधानिक कदम हो। लोकतन्त्र, गणतन्त्र लगायत विभिन्न उपलब्धिहरूको विरुद्धमा चालेको एउटा निरङ्कुश कदम हो। यसको हामी र हाम्रो पार्टी, हाम्रो विद्यार्थी सङ्गठन लगायत हामी यसको खुलेर विरोध गर्दछौँ। साथै यो कदमलाई हामीले गणतन्त्रमा एउटा कालो दिनको रूपमा यसलाई लिएका छौँ। अहिले चाहिँ नि अब उहाँले त सिफारिस गर्नुभयो, राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत समेत गरिसकेको अवस्था छ। यो विषयमा चाहिँ नि तपाईँ के भन्नुहुन्छ? राष्ट्रपतिले अब के आधारमा गर्नुभयो थाहा भएन, तर विभिन्न संविधानको धाराहरू यसो निहाल्दै गर्दा त्यो कदम बिल्कुलै संविधानमा नभएकै, कहीँ नभएको त्यो धारामध्ये कुनै धारा प्रयोग गरेर उहाँले त्यो गर्नुभएको हो। त्यो संविधानले त्यसको कुनै पनि हालतमा त्यसको स्वीकृति दिँदैन र त्यो गैर संवैधानिक कदम हो। यो चाहिँ नि अहिलेको परिवेशमा हेर्दाखेरि एकातिर नेपाल अधिराज्यभरिकै भनौँ न विभिन्न ठाउँहरूमा आलोचना भइरहेको छ भने विभिन्न ठाउँहरूमा चाहिँ नि केपी शर्मा ओलीले गरेको कार्य एकदम सन्तुष्टजनक छ भन्दा चाहिँ नि कुरा आइरहेछ। के छ यसमा? अब यो लोकतन्त्र हो, गणतन्त्र हो, यसमा कुनै पनि कदमको स्वागत र विरोध गर्न पाइन्छ, तर मूल आधार चाहिँ के हो भने हाम्रो लागि हाम्रो देशको संविधान नै मूल आधार हो र संविधानको धारामा यदि त्यो कदम दिएको छ भने त्यसलाई स्वागत गर्दा भयो, यदि दिएको छैन भने त्यसको घोर विरोध गर्नुपर्छ र संविधानका धाराहरू पढ्दै गर्दा त्यो कुनै पनि धारासँग त्यो मेल गएको त्यो देखिँदैन। त्यो धारामा उहाँहरूले कुनै एउटा धारालाई मानेर 76 को 7 नम्बर धारालाई हेर्ने हो भने त्यो कदम बिल्कुलै असंवैधानिक रहेको हामी प्रष्ट हुन सक्छौँ। आफ्नै पार्टीका निकटतम नेताहरूले आफूलाई चाहिँ सहयोग नगरेको कारणले कार्य चाहिँ नै मैले गर्न सकेन भनेर चाहिँ अभिव्यक्ति दिनुभयो। त्यो प्रधानमन्त्रीको आफ्नो बुझाइ होला, तर कहाँ, कहिले, कुन बैठकमा प्रधानमन्त्री केपी ओलीलाई पार्टीले असहयोग गरेको कुरा कसैले बताउन सक्नुहुन्छ? मलाई लाग्छ कसैले पनि सक्नु हुँदैन। हरेक ठाउँमा अर्का नेताहरू, पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड, अर्का वरिष्ठ नेताहरूले ठाउँ ठाउँमा केपी शर्मा ओलीलाई र यो सरकारलाई सहयोग गर्दै आउनुभएको छ र बारम्बार विभिन्न गल्तीहरू गरिरहँदा पनि त्यसलाई सच्याएर जानुपर्छ भन्ने पार्टीको केन्द्रीय कमिटी, पार्टीको स्थायी कमिटीले निर्णय गर्दै गर्दा प्रधानमन्त्रीलाई सहयोग नै गरेका छौँ। तर प्रधानमन्त्रीको एउटा निरङ्कुश मानसिकता, प्रधानमन्त्रीको आफू नै सर्वशक्तिमान व्यक्तिवादी चिन्तनले गर्दाखेरि आज यो समस्या आइपरेको मैले बुझेको छु। यो अदालत पनि जस्तै नेपालको संविधानलाई रक्षा गर्ने मूल निकाय नै संसद सहित अदालत, सम्मानित अदालत नै हो, तर अदालतले गरेको यो कदम पनि बिल्कुलै गलत छ, न्यायको पक्षमा छैन, गणतन्त्रको विरुद्धमा छ। यसको पनि हामी घोर भर्त्सना गर्दछौँ। होइन, नेपालमा गणतन्त्रमा दुईटा विकल्प हुने गर्दछ। यदि कुनै पनि नियम कानुन यदि संविधानको धारा विपरीत जान्छ, एउटा हामीले तताउने भनेको संसद हो, तर त्यो संसदमाथि कु गरिसकेका छन् प्रधानमन्त्रीले। त्यसपछि नेपालका सम्पूर्ण दल जनतासँग एक मात्र विकल्प रहेको छ, त्यो हो सडक। हामी सडक तताउनेछौँ। सर्वप्रथम यो प्रधानमन्त्रीद्वारा जुन संसद विघटन गरिएको छ, यो सरासर कानुन विपरीत हो, संविधान विपरीत हो, नियम विपरीत हो। यसको हामी जनता समाजवादी पार्टीले घोर भर्त्सना गर्छौँ र जुन जनताको करबाट अहिले महामारीको अवस्थामा देशलाई सञ्चालन गरेर जनतालाई राहत दिनु पर्थ्यो, अहिले जनताको पैसा, करबाट उठेको पैसालाई अहिले सरकार चुनावमा जुन खर्चा गरिरहेछ, अनावश्यक रूपमा जुन चुनाव जनतामाथि थपिरहेको छ, एकदम गलत छ। यसको हामी घोर भर्त्सना गरेका छौँ। नियम विपरीत जुन ल्याएको छ, यसमा हाम्रो पार्टीले स्पष्ट यसको विरोधमा आन्दोलन पनि घोषणा गरेको छ र हामी जुलुस, प्रधानमन्त्री र राष्ट्रपतिको पुतला जलाउने कार्यक्रम 10 गते राखेका छौँ। 11 गते हामी मसाल जुलुस निकाल्ने छौँ र 12 गते काठमाडौँ लगायत देशभरि हामी प्रदर्शन गरिरहेका छौँ। किनभने यो संविधानमा अलरेडी व्यवस्था छ। पहिला बहुमतले सरकार बनाउन सकिन्छ। यदि बहुमत पुगेन भने दुई दलले पनि मिलेर सरकार बनाउन सक्छ र त्यो पनि भएन भने अल्पमतले पनि सरकार बनाउँछ र त्यो संसदले पनि त्यो दावा ठोक्न सक्छ।
यति विकल्प हामीसँग हुँदा पनि अहिले चुनावमा जान के आवश्यकता आयो? त्यसैले अहिले न्यायालयमा अहिले लडाई भइरहेछ। हाम्रो पार्टीले रोडमा पनि लडाई लडिरहेको छ। हामी चुनावबाट भागिरहेका छैनौँ। हामी यो सिस्टमबाट गलत सिस्टमले जुन ल्याएको छ, जबरजस्ती जनतामा लाद्न जुन प्रयास गरेको छ, त्यसको हामी विरोध गर्छौँ र यसको जुन जनताबाट मार्ने काम जनतालाई जुन गरिरहेछ यो सरकारले, कम्युनिस्ट सरकारले अहिले फुटेको छ। तर फुट्नुभन्दा पहिला पनि यो कोरोनाको महामारीमा यो कम्युनिस्ट सरकारले केही जनतालाई राहत दिएन, बल्कि बैठकबाट जुन जनता मरेको छ, मृत्यु भएको छ, उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गरेको छ र जुन इलाज गराउनुको लागि जुन सरकारले पहल गर्नु पर्थ्यो त्यसको लागि इलाज आफै गराउनु पर्छ भनेर PCR को लागि उले भनेको छ। संसद विघटन गर्ने सम्माननीय प्रधानमन्त्रीले जुन गर्नुभयो यो त पहिला कुरा हामीले के बुझ्नु पर्यो भने पूर्ण रूपले गैर संवैधानिक रहेको छ र गैर संवैधानिक निर्णयको विरोधमा हामी चाहिँ अहिले त्यो गैर संवैधानिकको विरोधमा हामी छौँ। तर के छ भने हामी कानुनभन्दा पनि बाहिर छैन, कानुनलाई पनि तपाईको यहाँ सर्वोच्चको फैसलाको पनि हामी बाटो पुरिरहेछौँ। त्यो अवस्थामा हामीले सडक र सदन दुवैबाट चाहिँ हामीले जानुपर्ने अवस्था छ। किनभने जनताले जनादेश दिएको अवस्थामा 5 वर्ष जनताले यो जनादेश दिएको अवस्थामा एकल एउटा प्रधानमन्त्रीले नै मात्र संविधानलाई मिचेर तपाईको निर्णय गर्नुभएछ। यसको घोर भर्त्सना नेपाली कांग्रेस गरिसकेका छन्। अबको रणनीति के छ? अब हामीले चाहिँ जनतामा अहिले गरिराखेका नेपाल कम्युनिस्ट पार्टीका सरकारले बहुमतको आधार उहाँहरूले लगभग तपाईको 2/3 बहुमतको आधारमा पनि उहाँहरूले जनताले जनादेश दिइसकेको अवस्थामा आफू चाहिँ यो राष्ट्रलाई र राष्ट्रको जनतालाई जुन गर्नुपर्ने काम र तपाईको विकासकोदेखि लिएर हरेक सेक्टरमा राष्ट्र चलाउन नसक्ने अवस्थामा आफ्नो पार्टीको द्वन्द्वको कारणले जुन यो राष्ट्र संसद विघटन गरियो यो गैर संवैधानिक भएको हुनाले हामीले चाहिँ सदन र सरकार सडक र हामी चाहिँ कानुन दुवैमा हामी जाने नेपाली कांग्रेसको निर्णय गरिसकेका छन्। यहाँहरु चुनावमा जानुहुन्छ कि जानुहुन्न? अब चुनावको कुरा अहिले हामीले किन गरेका छैन भने पहिला चाहिँ कानुनी के भन्दैछ, अदालतबाट के फैसला आउँदैछ। अब आज तपाईको अन्तरिम आज छलफलको लागि बोलाइएको छ। मलाई लाग्छ कि कानुनको विज्ञहरूले पक्कै पनि कानुनलाई जिन्दा राख्नको लागि पनि तपाईको यो संसद बिउजाउने सम्भावना धेरै रहेछ। अनि यो चाहिँ संविधान विपरीत काम भइरहेको छ। यसको हामीहरू जनता समाजवादी पार्टी नेपालले पनि विरोध गरिसकेको छ र विरोधको कार्यक्रम आइरहेछ। जुन यो असंवैधानिक कार्य भएको छ यो तत्काल हट्नुपर्ने पर्छ र पुनः संसद बहाली हुनुपर्छ भन्ने हाम्रो माग छ। यहाँहरुले त संविधानै मान्नु गरेका थिएन, तर यो संविधानको किन हैन त्यो एउटा कुरो के छ भने हामीले संविधान माने हैन, संविधानमा चाहिँ नि केही कुरोहरु थप गर्नुपर्ने छ भनेर भने हो। संविधान नमानेको भए त हामीहरू न निर्वाचनमा जान्थ्यौँ न केही गर्थ्यौँ। यसलाई चाहिँ गलत ढङ्गले प्रचार प्रसार गरिएको छ। संविधान हामीहरू मानेको यहाँहरु त के सरकारमा पनि त जानु भएन नि? हैन त्यो कुरो हैन। हामीले चाहिँ संघीय सरकारमा यो कारणले गएको हामीहरूको केही बुन्दा जस्तो नागरिकता, रेशम चौधरीको रिहाई यो माग हामीले राखेका छौँ। त्यो माग जबसँग चाहिँ नि पुरा हुँदैन, संविधानमा चाहिँ नि केही बुन्दाहरू जबसम्म संशोधन हुँदैन तबसम्म हामीहरू संघीय सरकारमा जाँदैनौँ भनेर चाहिँ नि हामीले पहिलेदेखि नै आफ्नो धारणा राखेका थियौँ र त्यही अडानमा हामीहरू कायम नै छौँ। रणनीति यही कुरो छ। जसपाको केन्द्रीय निर्देशन आइसकेको छ, हामीहरू आन्दोलनमा छौँ र जुन संसद विघटन गर्नुभएछ प्रधानमन्त्रीज्यूले त्यसको विरोधमा हामीहरू अब सडकमा आइसकेका छौँ। सर्वोच्च अदालतले अब चुनाव प्रक्रियामा जानलाई भनिदिएपछि यहाँहरूले के गर्नु? यसको चाहिँ नि हामीहरूले पनि सर्वोच्च अदालतको के निर्णय आउँछ भने तबसम्म हाम्रो पनि केन्द्रीय कार्य समिति जसपाको केन्द्रीय कार्य समितिको पनि के निर्णय होला त्यही अनुरूप हामीहरू अगाडि बढ्नेछौँ। संसद विघटन प्रक्रिया हुन्छ लोकतन्त्रको यो सुन्दर स्वरूप जहाँ जनताको प्राप्त अभिमतलाई सही तरिकाबाट
युटिलाइज प्रयोग गर्न सकिँदैन। विकास जसै देशमा विकासका कुराहरू, शिक्षाका कुराहरू, रोजगारका कुराहरू गर्न सकिँदैन भने निश्चित छ कि असफल भएको, म आफैमा असफल भई प्रमाणित गरिएर संसद विघटन गर्नु भनेको बेग्लै कुरा। तर बहुमत प्राप्त प्रधानमन्त्रीले दम्भको हिसाबमा आफ्नो आन्तरिक विवाद जुन किसिमबाट असंवैधानिक कदम चाल्नु हो त्यसको घोर विरोध हामी गरिरहेका छौँ। नेपाली काङ्ग्रेसले गर्ने भनेको त्यसैको विरोध। त्यसका प्रक्रियाहरू थिए, संसद विघटनका अनेक प्रक्रियाहरू थिए। त्यो प्रक्रियाहरूमा के थियो भन्दाखेरि जसरी सहमति र सहकार्यमा देश चलिरहेको थियो त्यसै गरी यहाँ रहेका पार्टीका अन्य जसरी विपक्षी दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ उससँग पनि सल्लाह गरेर प्रधानमन्त्रीले कमसेकम यी कुराहरूमा अब हामी चाहिँ हाम्रो आन्तरिक किचिलोमा अथवा जुन जनतालाई हामीले सपना देखायौँ त्यो चाहिँ साँच्चीकै यो झुटो रहेको छ, जुन उग्र राष्ट्रवादको बिगुल फुक्यौँ त्यो चाहिँ म आफैमा असक्षम रहेछु भनेर बकाइदा प्रमाणित गरेर संसद विघटन गरेको भए हामी पनि त्यसमा के साथ दिन्थ्यौँ भने हो जनताको प्राप्त अभिमतबाट उहाँहरूले सही बाटो गर्न सक्नु भएन। त्यसकारण संसद विघटन गरेर फेरि पनि राम्रा मान्छेहरू चुनाव गरेर आओस् र देशलाई निकास दियोस् भन्ने एउटा कुरा हुन्छ। अर्को राष्ट्रपति जहाँसम्मको कुरा छ भने राष्ट्रपति पनि कहाँ चुक्नु हो। ठिक छ, राष्ट्रपतिलाई चाहिँ त्यो व्यवस्था गरिएको छैन, प्राप्त मन्त्री परिषदबाट निर्णय गराएर राष्ट्रपति कहाँ जानु अनुमोदन हुनु कानुनी प्रक्रिया हो। तर पनि राष्ट्रपतिले के गर्नु पर्थ्यो भने आफ्ना कानुनी सल्लाहकारहरू अथवा यहाँ भएका बौद्धिक जमातहरूलाई एकचोटि बसेर एउटा प्रक्रियागत रूपमा सल्लाह गरेर यो चाहिँ निर्णय अलिकति सोचनीय निर्णय हुन सक्छ कि, किनभने हामीसँग बकाइदा राष्ट्रपतिसँग नजिर छ। जुन बेला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हाम्रो रामवरण यादवजी राष्ट्रपति हुँदाखेरि प्रचण्डले जुन प्रधान सेनापति हटाउने निर्णय गरी लिएर जानुभएको थियो, राष्ट्रपतिले बकाइदा त्यसमा सल्लाह गर्छु भनेर फर्काउनु भयो, जसका कारणले प्रचण्डले हिजो राजीनामा पनि दिएका थिए। त्यो भन्नुको अर्थ हो कि राष्ट्रपतिले त्यो गलत गरेका होइनन्, राष्ट्रपतिले के गरिदिएका हुन् भने सरसल्लाह गरेर देशलाई एउटा निकास दिनुपर्छ। सबभन्दा सोचनीय विषय के भने प्रधानमन्त्री केपी ओली एउटा आफैमा प्रखर नेता भएको हुनाले मेरो एउटै आग्रह के हो भने भर्खरै चुनाव यति पैसा खर्च गरेर देशमा चुनाव भयो, 20 अर्ब रुपियाँ खर्च गरेर देशमा चुनाव भयो र त्यो 20 अर्ब फेरि पनि यो देश चाहिँ दुनियाँ चाहिँ अर्थतन्त्र तल खसिरहेको छ। हाम्रै देश अहिले एउटा भ्याक्सिन किन्न सकिरहेको छैन, कोरोनासँग थालिएको छ। त्यस्तो अवस्थामा फेरि 20 अर्ब मेरो देशले कसरी थेक्न सक्छ? हरेक कुरामा निश्चय पनि उहाँले सोच्नु भएको होला र अन्य आफ्ना सल्लाहकारहरूसँग सल्लाह पनि लिनु भएको होला। तर शिशु अवस्थामा रहेको गणतन्त्रलाई र भर्खरै हुर्कदै गरेको संविधानलाई जुन किसिमबाट केपी ओलीले खिलाची बनाएका छन्, जुन किसिमबाट यसका बलात्कार गरेका छन्, यसमाथि आफ्नो खुट्टा कुल्चेका छन्, यसको लागि नेपाली जनताले घोर यसको परिणाम दिनेछ र निश्चय पनि यसलाई करारा जवाब दिनेछ जस्तो मलाई लाग्दछ। दर्शकहरू, आफ्नो कार्यकालमा धेरै राम्रा अथवा नराम्रा काम गरे पनि देशको प्रधानमन्त्री जस्तो पदमा बसिसकेपछि अलिकति भए पनि आफ्नो देशको जनताको विषयमा त सोच्नु पर्ने थियो होला। दर्शकहरू, हाम्रो देश नेपाल हावाकै भरमा चलिरहेको छ। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ मिलाउने नमिलाउने काम बिचौलियादेखि सम्बन्धित निकाय पुगेर आफ्नो खल्ती भर्ने काम मात्र हुने गर्दछ। ठिक त्यस्तै सत्ता सम्हालिसकेपछि आफ्नो देशमा के कति राम्रा नराम्रा काम भइरहेको विषयमा सोच्नु पर्दा आफ्नै कुर्सी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बोकेको जिम्मेवारीबाट नहटी उसको सामना गर्दै अगाडि बढेर आफ्नो दायित्व पुरा गर्न सक्थे। तर आफ्नै स्वार्थमा अन्धो भई संविधानको विपरीत गई निर्णय गर्नु कतिसम्मको लाजमर्दो कुरो हो भन्ने विषयमा सबैले बुझिसकेको कुरा हो। दर्शकहरू, हाम्रो देशमा कुर्सीको लोभमा अहिलेसम्म पनि प्रधानमन्त्री पदमा टिकिरहेका केपी शर्मा ओली जस्तो सुख सुविधा कुनै पनि प्रधानमन्त्रीलाई पाएको थिएन होला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एकलौटी रूपले निर्णय गरी कसरी गरे संसद विघटनको सिफारिस र त्यसमा त्यही संविधानको शपथ लिएर बसेकी राष्ट्रपति विद्यादेवी भण्डारीले
त्यही संविधानको धारा विपरीत गई स्वीकृत समेत गर्नुभयो। वाहरे हाम्रा देशका कर्ताधर्ताहरू, आफ्नो पार्टीको झगडा मिलाउन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गो नेपालका जनताले बहुमत पुगाएर सांसद समेत बनाएको कुरा सर्विदै छ। एउटा प्रधानमन्त्रीको पदको हैसियतले नमिल्ने काम त गरियो, तर के सर्वोच्च अदालतको निर्णय पनि त्यस्तै हुने हो कि हेर्न बाँकी नै छ। दर्शकहरू, प्रधानमन्त्री र राष्ट्रपतिले गरेको संसद विघटनपछि मुलुकको विभिन्न ठाउँहरूमा आन्दोलन सुरु हुनुको साथै प्रधानमन्त्री र राष्ट्रपतिको पुतला समेत जलाइएको छ। हेर्नुहोस् यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको स्वीकृतिको विरोध गर्दै विभिन्न पार्टीहरूले सडक तताउने कार्य सुरु गरेका छन्। मुलुकहरूको विभिन्न ठाउँहरूमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको विरोध गर्दै आन्दोलनको साथसाथै पुतला समेत दहन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको असंवैधानिक कदमको विरोध गर्दै पर्सा लगायत 77 वटै जिल्लामा आज पुतला दहन गरिएको जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रमा मिश्रले जानकारी दिनुभयो। उहाँले जनता समाजवादी पार्टीले आज गरेको पुतला दहन कार्यक्रममा यस टेलिभिजनसँग कुरा गर्दै रमा मिश्रले प्रधानमन्त्री र राष्ट्रपति जस्तो पदमा बसिसकेपछि जनताको हितमा सोच्नुपर्ने ठाउँमा आफ्नो स्वार्थको भावना अनुरूप कार्य गरेको हुनाले पुतला दहन गरिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी र केपी ओलीले गरेको यो जुन असंवैधानिक कदम छ, चलिरहेको संसदलाई जुन भङ्ग गरिएको छ, यसको विरोधमा हामीले यो प्रदर्शन गरिराखेका छौँ। यो सम्पूर्ण 77 जिल्लामा हामी जनता समाजवादी पार्टीद्वारा यो प्रदर्शन गरिराखेको छ। आजको दिनमा यो क्रमबद्ध रूपमा जुन हामीले यो विरोध प्रदर्शन गरिरहेका छौँ, आजको दिन चाहिँ हरेक 77 जिल्लामा हामीले यो पुतला दहन कार्यक्रम राखेका छौँ र यसमा पुतला दहन भइरहेको छ। किनभने यो केपी ओलीले गरेको यो गैर संवैधानिक कदममा हाम्रो घोर विरोध रहेको छ। चलिरहेको जुन देशलाई चुनावमा फेरि लैजाने, देशमा जुन विकासमा गर्नुपर्ने हो, जुन विकास गर्नुपर्ने हो, त्यसलाई फेरि चुनावमा लगाएर त्यो पैसा बाँच्न लागेकोले हामीले सम्पूर्णले यो गरिरहेका छौँ। मुलुकको 3.5 करोड जनताले मत दिई सदनमा पठाए पनि त्यसको वास्ता नै नगरी प्रधानमन्त्री र राष्ट्रपतिले उठाएको कदम गलत रहेको भन्दै पूर्व कृषि राज्य मन्त्री करिमा बेगमले आक्रोश व्यक्त गर्नुभयो। उहाँले नेपाली जनताबाट चुनेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो एकल राज्य चलाउन खोजे चुप लागेर नबस्ने बताउनुभयो। पूर्व कृषि राज्य मन्त्री करिमा बेगमले गैर लोकतान्त्रिक तरिकाले संसद विघटन गरिएको भन्दै प्रधानमन्त्रीले अविलम्ब नसच्याए मधेसी जनता चुप लागेर नबस्ने बताउनु भयो। देश के प्रधानमंत्री गैर लोकतांत्रिक असंवैधानिक तरीका से जो संसद विघटन कैले बड़न, एकर घोर भर्त्सना हम करते काहे से जे कि देश के 3.5 करोड़ जनता अमूल्य वोट देके सदन में बैठेला, नीति नियम कानून बनाएला, सिर्फ कुर्सी पर बैठ के अपन एकल राज एकल शासन चलाएला ना। देशे गैर लोकतांत्रिक तरीका से जन संविधान जन सदन विघटन कैले बड़न, एकरा के सच्यावस ना तो अब मधेसी जनता चुप ना रही। जनता समाजवादी पार्टी पर्सा जिल्लाका अध्यक्ष राम नरेश यादवले संविधानमै नभएको कुरा व्यक्तिवादी चिन्तनबाट प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई धोका दिएको बताउनुभयो। उहाँले ओलीतन्त्र स्थापना गर्नको निम्ति देशमा पार्टीगत लडाईँलाई लिएर संसद विघटन गरिएको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको कदम गलत रहेको ठहर गर्दै पर्सा जिल्लाको 14 वटा पालिकाहरूमा पुतला दहन गरिएको बताउनुभयो। अध्यक्ष यादवले अहिले पनि प्रधानमन्त्री र राष्ट्रपतिले गरेको निर्णय नसच्याए आउने
दिनमा कडा कदम चाल्न सक्ने चेतावनी समेत दिनुभयो। वर्तमान राजनीतिक परिवेश में जब देश में प्रतिनिधि सभा विघटन भइल बा नितांत असंवैधानिक बा, अलोकतांत्रिक बा। संविधान में ही व्यवस्था ना भइल चीज के एगो व्यक्तिवादी चिंतन से केपी ओली सरकार के इका बोला कि बहुत ही जनता के साथ धोखा है, जनमत के साथ धोखा है और जनता के माइंडेड 5 वर्ष खातिर है और 2/3 के हाराहारी में बहुमत दिले रहे नेपाली जनता और ओकरा के लात मार के अपन एगो व्यक्तिवादी ओली तंत्र स्थापित करे खातिर देश में जौन पार्टीगत लड़ाई के जनता के अहिमत के जौन एगो बहुत बड़ा गुनाह कैले बा केपी ओली सरकार, एकरा विरोध में हमने के केंद्रीय समिति जौन आह्वान कैले बा विरोध के, वही विरोध कार्यक्रम अंतर्गत आज हमने दूसर का दिन वर्षा जिला के 14वीं पालिका के सदर मुकाम में राष्ट्रपति और प्रधानमंत्री के पुतला दहन कैनी हसन और हमने सचेत कराओ के चाहते हैं सन ये आंदोलन के माध्यम से जे तुरंत प्रतिनिधि सभा पुनर्स्थापन करके देश में एगो विधि के शासन लागू करे के पड़ल और अलोकतांत्रिक, असंवैधानिक और व्यक्तिवादी चिंतन से दूर होके और नेपाल के एगो शांतिपूर्ण अवस्था में ले जाए के प्रयासों को ना तो यही से बड़ा आंदोलन इस देश में के संभावना बा। पर्सा जिल्ला लगायत मुलुकको विभिन्न जिल्लाहरूमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरिएको छ। दर्शकहरू, मुलुक अहिलेको परिवेशमा कतातिर जाने हो ठेकान छैन। कारण हामी सबैजना बुझिसकेका छौँ, तर मुलुकमा आगो बाल्ने कामसम्म पुर्याउने हाम्रै देशका प्रधानमन्त्री रहेको बारे दुई मत छैन। आफ्नो पार्टीका नेता कार्यकर्ताहरूले आफूलाई काम गर्न नदिएको प्रधानमन्त्रीले दिएको अभिव्यक्ति कतिको जायज हो। दर्शकहरू, संविधानको कुनै पनि धाराको वास्ता नै नगरी संसद विघटन गर्न सकिने प्रधानमन्त्रीले विकासको कार्यमा आफ्नै निकटतम पार्टीले हस्तक्षेप गरेको धारणा व्यक्त गर्नु कतिसम्मको जायज रहेको विषयमा प्रश्न समेत भइसकेको छ। दर्शकहरू, देश चलाउनको निम्ति केही आँट गरेर पदभार गर्नुपर्छ, तर देश चलाउन आँट नै नभएका व्यक्तित्वहरूलाई जिम्मेवारी दिँदा हाम्रो देश नेपालको स्थिति यस्तो परिस्थितिमा पुगेको छ। चाहे त्यो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, चाहे त्यो पुष्पकमल दाहाल अथवा कुनै पनि पार्टीका अगुवा नेताहरू, जो पद पायो त्यो आफ्नो कार्यकालभरि टिकिराख्ने मनस्थितिले गर्दा पद त पाउँछन्, तर हाम्रै देशका जनताले अत्याचार अन्यायदेखि पदभारबाट ढाल्न पनि बेर लगाउँदैनन्। दर्शकहरू, हाम्रो देश नेपालको इतिहास हेर्ने हो भने सिङ्गो नेपालमा राज गर्दै आएका पूर्व राजा ज्ञानेन्द्रलाई त टिक्न दिएनन् नेपाली जनताले भने प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूको के कुरा गर्ने हो। दर्शकहरू, अहिलेको परिवेशमा प्रतिनिधि सभा विघटनको असंवैधानिक घोषणा खारेजको माग गर्दै पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल लगायतका 100औं नेता, हजारौं कार्यकर्तालाई लिएर सडकमा उत्रिएका छन्। अब माग पूरा हुने हो कि होइन हेर्न बाँकी नै छ। माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।